यसको लागि चाहिँ मैले सुने जग्गा जग्गा सबैजना मान्छेले फगिङहरूको लागि रिक्वेस्ट गर्नुहुँदैछ अरे पक्का लिएर हो तर अब फगिङ भन्नाले फगिङ बुझ्नुहुन्छ नि तपाईँ त्यो थाहा लिएर हिँड्दैछ है मान्छेहरू फगिङ इफेक्टिभ छ तर त्यो फगिङ के एभ्री डे गऱ्यो भने मात्रै हो फगिङ टाउको धुवा भइहाल्छ होइन तर यसको लागि चाहिँ हेल्थ अवेरनेस जरुरी हेल्थ अवेरनेस दिन जरुरी छ जहाँ जहाँ यो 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 चाहिँ यो डेङ्गी बिमार चाहिँ एउटा मस्किटो इडिस इचिप्टाई भनेर मस्किटो हुन्छ है टाइगर मस्किटो पनि भन्छ यसलाई अकालिएर पुग्छ अरे यसले स्पेसली बिहान 4-5 बजीको बेलातिर र यो यो मच्छरले चाहिँ उसलाई भोक लागेको बेलामा केही देख्दैन चकसुकै चुसुकै टोकिहाल्छ भोक लागेको बेलामा चाहिँ टोकिहाल्छ र यो मच्छरले फैलाउने बिमारी यो डेङ्गी चाहिँ जहाँ जहाँ वाटर लक एरियाज हुन्छ पानी थुप्रेको एरिया हुन्छ कालो जग्गा साना भएको जग्गाहरूतिर त्यस्तो हुन्छ त मेरो यो भन्नुको तात्पर्य चाहिँ हामी अवेर छौँ है बाहिरबाट घाउमा चुम्मा लगाउनु भन्दा त्यो घाउै हुनु नदिउँ न त होइन त सो अवेरनेस चाहिँ मेरो भन्नु मतलब चाहिँ तपाईँहरू तपाईँहरूकोद्वारा यो समितिको द्वारा अरूहरूलाई भनिदिनुहोस् कि त्यो फगिङभन्दा इफेक्टिभ चाहिँ लास्टमा बिमार भएर मस्किटोले खाउनुभन्दा राम्रो चाहिँ हामी अगाडि नै यसलाई प्रिभेन्ट गरौँ है सफा राखौँ आफू बस्ने वरिपरि पानीहरू जम्मा हुनु नदिउँ है डेङ्गुको बारेमा भयो अब अरू के भन्नु